कार्यक्रम क्रस चेक विथ गणेश भट्टा। यो समस्या त झन् बढिरहेको छ। यस्तो अवस्थामा त्यसलाई संस्थागत बनाउने मुद्दालाई झनै अब जटिल हुँदैन? कसरी ट्याकल गर्ने यी समस्यालाई? म तपाईँको क्वेसनसँग केही हदसम्म सहमत छु। गैर आवासीय नेपाली सङ्घभित्र जटिलताहरू छन्, तर त्यसलाई सहज कसले बनाउने त? सबै हात बाँधेर बसेर अहिले अब नेतृत्वमा पनि लगभग 3-4 जना जस्तो आकाङ्क्षी देखिया छ। तपाईँ कसको समूहबाट हो? अब तपाईँलाई यो चुनावी प्रक्रिया जटिल छ भनेर मैले अघिल्लो प्रश्नमा नि भने। हामीले के पनि बुझ्नुपर्छ भने नेतृत्व त्यस्तो हुन्छ जस्तो यहाँको समुदाय हुन्छ। तपाईँ जस्तो हुनुहुन्छ, तपाईँले दिने नेतृत्व त्यस्तै हुन्छ। मानिलिनु भइहाल्नु भयो भने नेतृत्वमा को आउँदाखेरि काम गर्न सजिलो हुन्थ्यो भन्ने त हुन्छ नि त। त्यो सबले घुमाएर भने नि भन्न त मिल्यो नि तपाईँलाई? होइन, त्यस्तो को हुन्छ भन्दा पनि मैले चाहिँ यस्तो देख्छु, सबैको आफ्ना आफ्ना गुणहरू हुन्छन्, सबैका विशेषताहरू हुन्छन्। सफल मान्छे त्यो हो जसले भएको र आउँदो परिस्थितिमा देखिएको मान्छेसँग मिलेर काम गर्न सक्छ। KVA Global Education and Migration, with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration. कार्यक्रम क्रस चेक विथ गणेश भट्टा। नमस्कार। अस्ट्रेलियाको सिडनीबाट प्रसारण हुने अस्ट्रेलियाको नम्बर 1 नेपाली टिभी लाहुरी टिभीको कार्यक्रम क्रस चेकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, यस कार्यक्रममा हामी नेपाल र नेपाली समुदायसँग जोडिएका विभिन्न विषयमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। अहिले गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको निर्वाचन आउन अब केही महिना मात्रै बाँकी छ र कोभिड-19 पेन्डेमिकले गर्दाखेरि अस्ट्रेलियाको नेपाली कम्युनिटीमा र विशेष गरी नेपालमा पनि जति पनि कार्यक्रमहरू हुन सक्थे नेपाली कम्युनिटीका तर्फबाट केही कमी त आए, तैपनि पेन्डेमिकका समयमा झनै बढी सहयोगका कार्यक्रमहरू गर्नुपर्ने देखियो र त्यस अन्तर्गत अहिले विशेष गरी नेपालमा कोभिडको दोस्रो लहर आइरहँदाखेरि अस्ट्रेलियाको नेपाली डायस्पोराले पनि सकेसम्म धेरै सङ्ख्यामा ठुलो सङ्ख्यामा सहयोगहरू गरिरहेको छ। एकातर्फ यो परिदृश्य छ भने अर्कातर्फ हरेक 2-2 वर्षमा हुने गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाको अहिलेको 2019-21 को कार्यकालको अहिले अन्त्यतिर हामी आइरहेका छौँ र 2021-23 को कार्यकालका लागि आगामी अगस्तमा निर्वाचन हुँदैछ र यिनै विषयको परिप्रेक्ष्यमा रहेर यहाँ नेपाली कम्युनिटीमा नयाँ नेतृत्वका लागि आकाङ्क्षीहरू पनि आइरहेका छन्, नयाँ कार्यक्रमहरू पनि उहाँहरू ल्याइरहनु भएको छ। यो कार्यकाल कस्तो रह्यो, अब आउने कार्यकालका लागि योजनाहरू के ल्याउने भन्ने समीक्षाहरू पनि भइरहेका छन्। यिनै विषयको सिरफेरमा आज हामी कुराकानी गर्दैछौँ। गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका कोषाध्यक्ष, आगामी कार्यकालका लागि जेनरल सेक्रेटरीका आकाङ्क्षी अनिल पोखरेल आज हामीसँग हुनुहुन्छ। अनिलजी, स्वागत छ यहाँलाई। नमस्ते। दैनिकी कस्तो चल्दैछ? दैनिकी ठिकै छ, व्यस्त छ जिन्दगी, त्यो एउटा ब्युटिफुल पार्ट पनि हो। नत्र हामी ठिक छ, परिवार, घर, काम, सामाजिक काम, एनआरएन, त्यसले व्यस्त नै बनाएको छ। अब यो कार्यकालको अघि पृष्ठभूमिमा भने जस्तै लगभग अन्त्यतिर सम्भवतः यो कार्यकालको अन्तिम इन्टरभ्यू पनि हुनसक्छ। तपाईँ गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियामा यो कार्यकाल सफल भयो भनेर कसैले मूल्याङ्कन गरिरहँदाखेरि सफलताको श्रेय मलाई एकजना तपाईँ पनि पर्नुहुन्छ सम्भवतः, होइन? त्यो विषयमा डिटेलमा एकछिन पछाडि आउँला। त्योभन्दा पहिला चाहिँ कोभिड-19 को पेन्डेमिकसँग जोडिएर अहिले तपाईँहरूले जे गरिरहनु भएको छ त्यसको विषयमा थोरै अपडेट। तपाईँको साध्यक्ष पनि हुनुहुन्छ, जस्तै अस्ट्रेलियाबाट नेपालमा अक्सिजन सिलिन्डर, कन्सन्ट्रेटर पठाउनेदेखि विभिन्न खालका सहयोगहरू, राहतहरू तपाईँले सङ्कलन गरिरहनु भएको छ। छोटोमा अपडेट गराइदिनुहोस् न, त्यसपछि हामी यो कार्यकालको रिभ्यू हुँदै आउने कार्यकालको विषयमा प्रवेश गर्छौँ। धन्यवाद गणेशजी। म यो कार्यक्रम तपाईँले भने जस्तै सम्भवतः अन्तिम इन्टरभ्यू पनि हुनसक्छ कार्यकालको र म सर्वप्रथम त यो कार्यकालमा मलाई सहयोग गर्नुहुने सम्पूर्ण अग्रजहरू, मेरा कलिगहरू, मेरो टिमका साथीहरू र सम्पूर्ण पब्लिक जसले भोट हालेर जिताउनु भयो र जसले बाहिर बसेर सहानुभूति, माया दिनुभयो, उहाँहरू सबैप्रति साधुवाद र नमन प्रकट गर्न चाहन्छु। तपाईँले भने जस्तै सोचे जस्तो पक्का पनि थिएन यो 1.5-2 वर्षको समय। मलाई हाम्रो गैर आवासीय नेपाली सङ्घको कार्यकाल मात्र होइन, कुनै पनि मानव जीवनमा हामी भोलि बुढो हुँदै गर्दा पनि यो वर्ष सम्झँदै गर्दा हाम्रो मानसपटलमा धेरै कुराहरू आउने गर्छन्। यो साँच्चै नै
विषम परिस्थिति थियो यो पेन्डेमिक भनेको वन्स इन अ लाइफ टाइम or वन्स इन अ मेनी इयर्स भन्छ नि त्यस्तो किसिमको सिचुएसन थियो र एउटा कुरा हामीले के बुझ्नुपर्छ भने एज अ लिडरसिप नेतृत्व भनेको सहज बाटोमा सधैँ युजुअल ठाउँमा हिँड्ने मात्र होइन आएका परिस्थितिहरूलाई चिर्दै र त्यो अनुसार आफूलाई ढाल्दै अगाडि बढ्नु र त्यहाँबाट रिजल्ट निकाल्नु कम्युनिटीलाई भ्यालु एड गर्नु चाहिँ ट्रु लिडरसिप हो र हामीले हाम्रो क्षमतामा रहेर हामी एज अ भोलिन्टियर अर्गनाइजेसनमा काम गर्दै गर्दा हाम्रो वस्तु परिस्थिति हाम्रा रिसोर्सेसहरू यी सबै कुराहरूलाई युटिलाइज गरेर हामीले के गर्न सक्थ्यौँ र सक्छौँ त्यो हामीले आफ्नो ठाउँबाट भरपुर गऱ्यौँ र यसको श्रेय हाम्रो सम्पूर्ण टिमलाई सम्पूर्ण नेपाली डिएस्पोरा कम्युनिटीलाई जान्छ र तपाईँले अघि भने जस्तै मैले कामकै विषयमा भन्नुपर्दा यो 1.5-2 वर्षको समयमा धेरै कामहरू भएका छन् तर मैले विशेष गरी हाइलाइट गर्नुपर्ने काम भनेको पेन्डेमिकले नै हाम्रो कार्यकालको अधिकांश समय गएको हुँदा पेन्डेमिक सुरु भएदेखि नै हामीले कोभिड रिलिफ फन्डको नाममा अस्ट्रेलियामा रहेका मेन स्ट्रिमका यी नन प्रफिट अर्गनाइजेसन स्टेट र यो लोकल गभर्मेन्ट्सहरूले गर्नुभन्दा अगाडि एनआरएन अस्ट्रेलिया इनोभेटिभ स्टेप लिएर जुन ग्रोसरी प्याकेजेस बाँड्ने काम गरेको थियो पछि आउँदै गर्दा त्यो मोर देन 3,500 लाई हामीले बाँडेर सक्यौँ र यो क्याम्पेनमा हामीले मोर देन 73 कम्युनिटी अर्गनाइजेसनलाई एकै ठाउँमा ल्याएर डिएस्पोरा कम्युनिटी यस्तो दुःखको बेलामा युनाइटेड हुन्छ र हाम्रो भोइस हाम्रो एउटै भोइस हुन्छ र हामी राम्रो कामका लागि सधैँ एकै ठाउँमा आउन तयार छौँ भन्ने एउटा युनिटी र सोलिडारिटीको मेसेज पनि दियौँ र यही क्रममा हामीले नेपालबाट आएर बस्नुभएका स्ट्रान्डेड जो घर जान नपाएर नेपाल जान नपाएर फ्लाइट नभएर आत्तिएका आमा बुबा अथवा त्यस्तै डेस्परेट फ्यामिली सिचुएसन नेपालमा बिरामी भएर भेट्न जान नपाएका ती व्यक्तिहरूलाई पनि उद्धार उडानको रूपमा हामीले मोर देन 600-700 प्यासेन्जर्सलाई रिपाट्रिएसन फ्लाइटबाट नेपाल पठाउन सक्यौँ र अहिले आएर त लेटली तपाईँले जब नेपालमा सेकेन्ड वेभ आयो त्यसले नेपाललाई आक्रान्त बनायो त्यहाँको स्टार्ट देख्दाखेरि हामी राति सुत्न सक्दैनौँ हरेक पल न्युज हेर्दा हामी झस्कन्छौँ त्यो स्थितिमा होइन हामीले केही गर्नुपर्छ भनेर फेरि पनि अस्ट्रेलियामा रहेका डिएस्पोरा कम्युनिटी यहाँका सम्पूर्ण बिजनेस हाउसेसहरूदेखि लिएर यहाँका मनकारी मनहरू सबैलाई जोडेर हाम्रो जुन अस्ट्रेलिया स्ट्यान्ड्स टुगेदर फर नेपाल भन्ने जुन क्याम्पेन थियो त्यसले कन्सन्ट्रेटर 100 कन्सन्ट्रेटरको लागि फन्ड रेज गर्यो र त्यो कन्सन्ट्रेटर हिजो मात्र डेलिभर्ड भएको छ नेपालमा र आज मात्रै एउटा कार्यक्रम पनि छ नेपालमा हामीले स्वास्थ्य मन्त्रालयमा त्यो बुझाउँदैछौँ त्यो बाहेक पनि टेस्टिङ रिजिम कसरी बढाउने भ्याक्सिनका कुराहरूलाई कसरी नेपालमा अझ हामीले सानै सङ्ख्यामा भए पनि सहयोग कसरी गर्न सकिन्छ र अक्सिजन प्लान्टका कुराहरू यी नेपथ्यमा अझै काम भएका कुराहरू छन् जुन तपाईँलाई म इन्टरभ्यूमा जोड्दै जानेछु हजुर अब कोभिड पेन्डेमिक पहिला तपाईँले यहाँ अस्ट्रेलियामा जति प्रभावित हुनुभयो इन्टरनेसनल नेप्लिज स्टुडेन्ट्स उहाँहरूलाई राहत प्याकेज डिस्ट्रिब्युसन गर्नेदेखि अहिले सेकेन्ड वेभ नेपालमा आउँदाखेरि अक्सिजन कन्सन्ट्रेसन पुर्याउनेसम्मको यी विषयहरू जोडिएर यसमा आए अब यो बाहेक चाहिँ यो कार्यकाललाई यो कामहरूले चाहिँ स्मरण योग्य बनायो अथवा हामीले यो गर्न सक्यौँ भनेर तपाईँले लिस्ट गर्नु पर्यो भने चाहिँ के कामहरू भयो जसले गर्दाखेरि यहाँको नेपाली कम्युनिटीले अहिलेको यो लिडरसिपलाई सम्झिरहोस् भेरी गुड क्वेसन यो देखिने कुरा हो र यो समयको माग अनुसार यो लिडरसिपले गरेको काम हो के कुरा चाहिँ निश्चय पनि हो भने हाम्रो नेतृत्वले समयको माग अनुसार आफ्नो श्रम शक्ति र रिसोर्सेसहरूलाई युटिलाइज गरेको तर त्यो बाहेक पनि अरू धेरै कामहरू भएको छ जस्तै तपाईँलाई उदाहरणकै लागि भन्नुपर्दा सधैँ एनआरएनले गर्ने कार्यहरू जुन रेस्ट्रिक्सनको कारणले हुन सकेन जस्तै नेपाल फेस्टिभल जस्ता कार्यक्रमहरू हुन सकेनन् तर जुन गर्न सकिने र मिल्ने कामहरू थियो ती सबै कुराहरू भएका छन् जस्तै मेरो आफ्नै नेतृत्वमा एन्टरप्रेन्योर कन्फरेन्स भयो तपाईँले अलि अगाडि थाहा पाउनुभयो त्यो एउटा निकै उत्साहपूर्ण रूपमा र निकै सफल रूपमा त्यो भएको थियो त्यसै गरी नेपाली भाषा पाठशालाहरूको राष्ट्रिय सम्मेलन भएको थियो त्यो पनि निकै नै राम्रो त्यो फलदायी भएको थियो र त्यसका धेरै कुराहरू अझै रिजल्टहरू आउने क्रममै छन् त्यो टास्क फोर्सका त्यो बाहेक हामीले के बुझ्नुपर्छ भने यो कार्यकालमा जब हाम्रो टिम आउँदै गयो र विभिन्न कुराहरूमा मैले अघिल्लोदेखि नै अघिल्लो ट्रेजररमा आउने इच्छा जाहेर गर्दादेखि नै एउटा कुराहरू जहिले रेज गरिरहेको थिएँ हाम्रो कम्युनिटीले चाहिँ यहाँबाट रिसोर्सेस फन्डिङ्सका कुराहरूमा जति लिन सक्नुपर्ने थियो त्यो किसिमको लिन नसकेको कुरालाई मैले हाइलाइट गर्दै आएको थिएँ र म प्राउड साथ एज अ आउटगोइङ ट्रेजरर के भन्न सक्छु भने हामीले यो कार्यकालमा 150,000 अस्ट्रेलियन डिफ्रेन्ट एजेन्सिजहरूबाट फेडरल लोकल र स्टेट गभर्मेन्टका एजेन्सिजहरूबाट ग्रान्ट लिएर आउन सकेका छौँ र एउटा न्यू बिगिनिङ पनि हो
यो बाहेक हामीले अवेरनेसका प्रोग्रामहरू एज युजुअल हरेक स्टेट र फोरमहरूले आफ्ना स्टेटहरूमा वुमेन फोरमहरूले त अझै विभिन्न प्रोग्रामहरू डोमेस्टिक भायोलेन्सदेखि लिएर हायर स्टडिज रिसर्चका कुराहरूदेखि लिएर विभिन्न कार्यक्रमहरू भएको छ र यति मात्र नभएर नेपालमा पनि विभिन्न ठाउँमा एडहक बेसिसमा आउने रिक्वेस्टहरू हुन्छ, कहाँ एम्बुलेन्स, कहाँ हस्पिटलका सहयोगहरूदेखि लिएर यी तमाम कार्यहरू भइरहेका छन्। र अर्को एउटा पोलिसी लेभलमा अझै दूरगामी असर पार्ने गरी बिहाइन्ड द सिन चाहिँ फाउन्डेसनको कामहरू भइरहेको छ र पोलिसी इन्स्टिच्युटको कामहरू भइरहेको छ। त्यो चाहिँ बिहाइन्ड द सिन भएको र अब निकट भविष्यमा त्यसका कुराहरू बाहिर आउनेछन्। फाउन्डेसन हामी किन बनाउन जरुरी छ, किन गर्न जरुरी छ भन्ने कुरा मैले थोरै जोड्न पनि जरुरी छ। यहाँ हामी एनआरएनए अस्ट्रेलियाले यति धेरै मनकारी परोपकारी काम गर्दै गर्दा, यति धेरै मान्छेले डोनेसन दिँदै गर्दा हामीले फाउन्डेसन मार्फत डिजिआर डिडक्टेबल गिफ्ट रेसिपिएन्ट जसरी हामीले ट्याक्स क्लेम गर्न सक्छौँ हामीले डोनेसन गरेको पैसाबाट, त्यो एउटा जर्नी हो। त्यसको लागि सर्टेन प्रक्रियाहरू छ। एसिएनसीदेखि डिजिआरसम्मको जर्नीको आफ्नै स्टेप्सहरू छ। त्यो बिहाइन्ड द सिन भइरहेका कामहरू हुन्। यो लगायत यो कार्यकालमा हामीले डिजिटलाइजेसनको कुराहरू सुरु गरेका छौँ, तर त्यसलाई अझै इम्प्रुभ गर्नुपर्ने छ। त्यो सुरुवात मात्र भएको छ। यावत धेरै कुराहरू छन्। मैले तपाईँलाई अरू आधी घन्टा 1 घन्टा मैले एक्सप्लेन गरेर पनि सक्छु। अब ती सबै कुराहरूलाई पनि भइरहेका छन् भनेर हामीले बुझ्यौँ। यो पछिल्लो तपाईँले जुन जोड्नु भएको थियो ट्याक्स डिडक्टेबल बनाउने कुरा र फाउन्डेसनको कुरा, हजुर, यो चाहिँ अलिक द्रुत गतिमा हुनुपर्ने भन्ने अपेक्षा मान्छेले गरेका थिए। किनभने अघिल्लो निर्वाचनको बेला पनि चुनावी एजेन्डाको रूपमा यो प्रवेश पाएको थियो। अहिले पनि चुनाव आउने बेलामा तपाईँ अरूले पनि भनिरहेको मैले सुनिरहेको छु। तर यो बिचमा तपाईँ आफै पनि अकाउन्टिङ ब्याकग्राउन्डबाट हुनुहुन्छ। यो ट्याक्स डिडक्टेबल बनाउने कुरा, फाउन्डेसनको कुरा चाहिँ पेन्डेमिक भए पनि अलिक द्रुत गतिमा हुन सक्थ्यो, भएन भन्ने गुनासोहरू पनि छन्। के भन्नुहुन्छ त्यसमा? A very good question. I think it's a right platform to respond that query. यो इच्छा सबैलाई छ, किनभने म आफै पनि तपाईँ आफै पनि डोनेसन गर्नुभएको छ। हामी मन लगाएर डोनेसन गर्छौँ र त्यहाँबाट हामीले ट्याक्स डिडक्सन क्लेम गर्न सक्छौँ भने त्यो पैसा अझ डोनेट पनि गर्न सकिन्छ, हामीलाई बेनिफिट पनि हुन्छ। र भोलि अर्गनाइजेसन एनआरएनए जस्तो अहिले विशुद्ध मेम्बर्सको फन्डबाट चल्ने अर्गनाइजेसनलाई यसरी डोनेसनका बाटाहरू खोल्दाखेरि यो सस्टेनेबल पनि हुन्छ र रिसोर्सेसको हिसाबले पनि इनरिच हुन्छ। त्यो कारणले गर्दा यो किसिमका लजिकहरू आउनु ठिक हो। तर यसको पछाडिको दुईवटा कुराहरू छन्। किनभने म यो प्रक्रियामा एकदम नजिकबाट काम गरेको मान्छेलाई हुनाले मैले जवाफ दिन पनि अरूले भन्दा अलि अथेन्टिक जवाब दिन सक्छु होला। हाम्रो गैर-आवासीय नेपाली सङ्घको विधानमा दुईवटा कुराहरू लेखिएको छ। एउटा फरेन डिरेक्ट इन्भेस्टमेन्टका कुराहरू र अर्को नेपालमा टुरिज्मलाई प्रमोट गर्ने कुराहरू। यो कुरा चाहिँ यहाँको एसिएनसी अस्ट्रेलियन च्यारिटिज एन्ड नन प्रफिट जुन हाम्रो एसिएनसी छ, एसिएनसीले चाहिँ यो कुराहरू भएपछि त्यहाँ रजिस्टर गर्न दिँदैन। त्यो रजिस्टर गर्न नदिएको कारणले गर्दा हामीले डिजिआरसम्मको यात्रा तय गर्न सकेनौँ। त्यही भएको कारणले गर्दा हामीले नयाँ एउटा इन्टिटी खडा गर्नुपर्छ जसमा यी कुराहरू हुन्नन् र यहाँको नियम कानुनले बाधा अड्काउ अथवा छेक बार गर्दैन। र त्यो प्रक्रिया भनेको हामीले सोचे जस्तो सहज एकैचोटि हुने होइन रहेछ। त्यसका लागि हामीले नयाँ इन्टिटी खडा गर्नु पर्यो, त्यसका रिक्वायरमेन्टहरू मिट गर्नु पर्यो, एसिएनसीमा रजिस्टर गर्नु पर्यो। त्यसपछि पनि डिजिआर भइहाल्दैन, त्यसको लागि पनि हामीले प्रोजेक्ट गरेर देखाउनुपर्छ र त्यो प्रोजेक्ट गरेर त्यसको रिपोर्टिङ गरेर चित्तबुझ्दो रिपोर्ट बुझाइसकेपछि देखिन्छ। अझै पनि आज सुरु गरियो भने त्यो हुनलाई 2 देखि 3 वर्ष लाग्छ। भनेपछि अब आउने कार्यकालमा पनि यही स्पिडमा स्मुथली गयो भने पनि 2 देखि 3 अझै अगाडि हुन सकोस्। मेरो पनि इच्छा चाहना छ, तर मेरो बुझाइमा त्यो हुनलाई अरू 1.5-2 वर्षदेखि 3 वर्षसम्म पनि लाग्न सक्छ डिजिआरको जर्नी चाहिँ। अब यही बिचमा अर्को एउटा सानो गुनासो जोडौँ, त्यसपछि फेरि हामी अगाडि बढाउँला। एनआरएन अस्ट्रेलियामा समन्वयको विषयमा, कोअर्डिनेसनको विषयमा जहिले पनि गुनासोहरू कम्युनिटी भित्रैबाट पनि र बाहिरबाट पनि आउने गर्छ। जस्तो जति बेला कार्यक्रमहरू गर्नुहुन्छ, मानौ कि एन्टरप्रेनर कन्फरेन्सको कुरा होस् अथवा अन्य कुनै तपाईँहरूको सिग्नेचर प्रोग्रामहरू होस्, त्यसमा चाहिँ कमिटीकै मान्छेहरूको बिचमा समन्वय नहुने, अझै राम्रो गर्न सकिन्थ्यो तर हामीमा समन्वय भएन भन्ने गुनासोहरू तपाईँहरू भित्रैबाट आउँछ। त्यसलाई मिनिमाइज गर्नलाई अथवा समन्वयलाई म्याक्सिमाइज गर्नलाई कस्ता प्रयासहरू भयो कि भएनन्, कि तपाईँलाई लाग्छ कि 100% समन्वय भयो लाग्छ अथवा केही कमजोरीहरू थिए? होइन, सुधार जुनसुकै कार्यक्रममा पनि सुधार गर्ने ठाउँहरू हुन्छ। कुनै पनि कुरा पर्फेक्ट हुन्न र आजभन्दा भोलि लर्न गर्ने, ग्रो हुने नै हो। म पनि गैर-आवासीय नेपाली सङ्घमा पहिला आउँदै गर्दा
आजभन्दा 1.5-2 वर्ष अगाडि केही कुरा गर्दै गर्दा अथवा भन्दै गर्दा भन्दा आज भएको भए मैले त्यो नगरेको भए हुन्थ्यो अथवा नभनेको भए हुन्थ्यो भन्ने त्यो फिल हुन्छ। तर म आफै मेरो विषयमा चाहिँ म अलिकति बढी रिजल्ट ओरिएन्टेड मान्छे हो र म रिजल्ट फोकस्ड पनि छु। समन्वयका कुराहरूमा सम्भवतः मेरो टिममा सबैभन्दा बढी समन्वयकारी भूमिका खेल्ने र 8वटै स्टेट र टेरिटोरिज लगायत हाम्रा युथ फोरम र वुमेन फोरमसँग अलि बढी समन्वय गरेर अलि बढी समय बिताएर काम गर्ने डाइरेक्टरहरू मध्येको हो। तर त्यति भन्दै गर्दा एज अ टिममा सुधार गर्नुपर्ने राम्रो गर्नुपर्ने हुन्छ। तर हामीले के पनि बुझ्नुपर्छ भने हामी सबैमा ममा पनि अथवा हामी जुन समुदायबाट आएका छौँ जस्तो प्रकृतिमा आएका छौँ हामीमा एउटा के किसिमको छ भने म बिना चल्दैन अथवा म नै सर्वोपरि हो र म नै सबै कुरा जान्ने हो, यो बिना संसार रहन भन्ने एउटा किसिमको सोचहरू पनि छ। त्यहाँबाट म पनि उन्मुक्ति लिनुपर्छ र हामीहरूले पनि उन्मुक्ति लिनुपर्छ। नयाँ जेनेरेसन नयाँ बाटाहरू नयाँ आयामहरूलाई खोल्दै अघि बढ्न सक्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ जस्तो लाग्छ मलाई। ठिक छ। अब अलिकति अगाडि बढेर हेर्दाखेरि अब नयाँ कार्यकाल अगस्तमा निर्वाचन हुने लगभग निश्चित जस्तै भइसक्यो। जुलाईमा थियो, केही पछाडि सार्नु भएको छ तपाईँहरूले। अब नेतृत्वको लागि विभिन्न पदमा आकाङ्क्षा देखाउनेहरू पनि बाहिर आइरहनु भएको छ। भलै औपचारिक रूपमा उम्मेदवारी घोषणा चाहिँ हुन बाँकी छ। तपाईँले पनि जेनरल सेक्रेटरी होइन, महासचिव राष्ट्रिय रूपमै नेसनल जेनरल सेक्रेटरीको रूपमा आफ्नो आकाङ्क्षा अगाडि सार्नु भएको छ अनौपचारिक रूपमा। सम्भवतः समूहमा छलफल चलिरहेछ होला। अलिकति तपाईँको प्लानिङ, तपाईँको सोचाइ कस्तो छ बताइदिनुहोस् न। गणेशजी, मेरो सोचाइ म त अझै यो निर्वाचनको प्रक्रिया छोटो हुनुपर्छ र हाम्रो यो 2 वर्षको टर्ममा सम्भवतः 23 महिना जति चाहिँ हामीले काम नै गर्नुपर्छ भन्ने सोचको मान्छे हो र म त्यही कुराबाट नै ड्रिभन छु। अहिले पनि हेर्नुभयो भने तपाईँले मलाई फलो गर्नुभयो भने मेरो सोसियल मिडिया हेर्नुभयो भने म अक्सिजन कन्सन्ट्रेटरकै कुराहरू गरिरहेको हुन्छु। म फोन गरेर तपाईँको डिपोजिट आएन भन्छु अथवा यस्तै किसिमका कार्यहरूमा व्यस्त भइरहेको हुन्छु। मेरो इच्छाको कुरा गर्दा मैले 2 वर्ष कार्यकाल एज अ राष्ट्रिय कोषाध्यक्षको रूपमा जुन काम गर्ने अवसर पाएँ, केही कुरा दिने अवसर पाएँ, केही कुरा संस्थाबाट लिने अवसर पाएँ। लिने यो अर्थमा कि अनुभव, नेटवर्क र आफ्नो पर्सनल जिन्दगीमा पनि इन्टरपर्सनल स्किल्सहरू। म एउटा कमर्सियल सेक्टरमा 12-15 वर्षदेखि काम गर्दैछु। त्योभन्दा नितान्त भिन्न वातावरणमा एकदमै जटिल, जस्तै मेरो काम गर्ने ठाउँको इन्भाइरोमेन्ट एकदमै सहज हुन्छ। तर मैले गैर आवासीय नेपाली सङ्घ अथवा सामुदायिक संस्थाहरूमा काम गर्दा जटिलताहरू देखेको छु र त्यसले अझ धेरै सिक्ने अवसरहरू मिलेको हो कि होइन। मलाई अझ बढी स्ट्रेसफुल सिचुएसन, कतिपय कुराहरू मैले जिन्दगीमा सोच्दै नसोचेका कुराहरू अथवा सुन्दै नसुनेका कुराहरू पनि मैले यो संस्थामा आएर सोचेको, देखेको, भोगेको छु। कहिलेकाहीँ केही कुराहरूले खुसी पनि बनाएको छ, कहिलेकाहीँ गह भिजेको अवसरहरू पनि छ। त्यही भएर मलाई छुट्टै र भिन्न मान्छे पक्कै बनाएको छ। त्यसको लागि म गैर आवासीय नेपाली सङ्घ लगायत यसको सम्पूर्ण आबद्धप्रति कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। मलाई व्यक्तिगत रूपमा मैले आफूले जुन प्रमिस गरेको थिएँ कोषाध्यक्ष हुँदै गर्दा मैले केही हदसम्म त्यसमा न्याय गरेँ जस्तो लाग्छ र आउँदा दिनमा पनि मसँग धेरै कुरा होइन, 3टा एजेन्डाहरू छन् जुन गर्न सकिने एजेन्डा। म गर्न नसकिने कुराहरू अहिले राखेर पस्किन चाहदिनँ। त्यो एजेन्डाहरू एज अ जेनरल सेक्रेटरी मैले इस्टाब्लिस गर्न सक्छु भन्ने छ र भोलि अवसर मिल्यो भने, समयले साथ दियो भने र सबै कुराहरू मिलेको खण्डमा मैले इच्छा जाहेर गरेर पब्लिकको माया ममताले त्यो अपर्च्युनिटी पाएँ भने गर्छु भन्ने छ। अब तपाईँ ट्रेजररबाट जेनरल सेक्रेटरीमा अगाडि बढ्दै गर्दाखेरि यहाँको नेपाली कम्युनिटीको मन नै जित्ने कुरा पनि मुख्य कुरा होला होइन। त्यसमा चाहिँ विशेष गरेर अहिलेको कार्यकालमा तपाईँले गर्नुभएको काम अझै विशेष गरेर भन्ने हो भने क्वार्टरली रिपोर्ट एनआरएनए अस्ट्रेलियाको तपाईँले जुन पब्लिस गर्नुभयो, ट्रान्सपरेन्सीमा वान अफ द इक्जाम्पल्स भनेर तपाईँलाई मान्छेले चिनेका छन्। अलिकति स्मरण गराइदिनुहोस् न, तपाईँ नेतृत्वमा पुग्दाखेरि, तपाईँ कोषाध्यक्षको रूपमा काम सुरु गर्दाखेरि त्यो ट्रान्सपरेन्सी अथवा इन टर्म्स अफ फाइनेन्सियल स्टेटस कस्तो थियो र त्यसलाई तपाईँले यो क्वार्टरली रिपोर्ट एउटा सिस्टममा ल्याउने बेलासम्म त्यो कसरी सम्भव भयो? तपाईँ पुग्दाखेरि कस्तो थियो? तपाईँभन्दा अगाडिका साथीहरू कस्तो अवस्थामा तपाईँ एनआरएन अस्ट्रेलियालाई छोड्नु भएको थियो? म यसलाई यसरी जवाफ दिन चाहन्छु। गैर आवासीय नेपाली सङ्घ एउटा भोलिन्टियर अर्गनाइजेसन हो। त्यहाँ गएर सबैले आफूसँग भएको समय र सिपको आधारमा एउटा रिजल्ट दिने हो। त्यसो भन्दै गर्दाखेरि पनि आफूले सकेको दिने, नसके यत्तिकै छोड्ने भन्ने त होइन नि त? अवश्य होइन। म आउँदैछु। मैले तपाईँलाई जोड्न चाहेको चाहिँ के हो भने योभन्दा अघिल्ला कार्यकालहरूमा पनि मलाई लाग्दैन जो त्यहाँ बसेर काम गर्नुभयो उहाँहरूले प्रयास गर्नु भएन अथवा उहाँहरूको गलत नियत थियो अथवा आर्थिक घिनामिना भएको थियो, मलाई लाग्दैन, मलाई व्यक्तिगत रूपमा। तर के चाहिँ पक्कै हो भने पनि
कुराहरू बाहिर नआउँदा थाहा नहुँदासम्म प्रश्नहरू हुने गर्छन् र कुराहरू धेरै दिँदै गर्दा अझै बढी प्रश्न गर्ने बाटो हुन्छ र त्यसले मान्छेलाई एउटा कम्फर्ट जोनमा लैजान्छ। मैले एज समाजमा देख्दै भोग्दै अथवा देख्दै आएको दाइ दिदीहरू दौडिनुहुन्छ, परिवारको समय काटेर घर आवासीय नेपाली सङ्घ समुदाय भनेर हिँड्नुहुन्छ, फेरि पनि यो गर्यो त्यो गर्यो, फलानुले खायो ठग्यो अथवा यस्ता यावत कुराहरू आउने गर्छ। होइन, यो त हुँदै होइन। यो कुरालाई बन्द गर्ने अथवा यो कुरालाई राम्रोसँग जवाफ दिने भनेको एक्सन होइन। समटाइम्स एक्सन स्पिक्स लाउडर देन वर्ड्स भन्छ नि। अनि मैले चाहिँ सोचेको थिएँ यसको कुरा भनेको फाइनेन्सियल ट्रान्सपेरेन्सी भनेको कुरा एकदमै ठुलो कुरा हो। त्यसले संस्थाको गरिमालाई बढाउँछ, विश्वसनीयतालाई बढाउँछ र त्यो संस्थाको गरिमा र विश्वसनीयतासँग धेरै कुराहरू गाँसिएको हुन्छ र त्यसमा लाग्ने सम्पूर्ण मेम्बर, काम गर्ने भोलिन्टियर्सहरू र पदाधिकारीहरूलाई पनि एउटा सहज स्थानमा लैजान्छ भन्ने मेरो बुझाइ थियो र मैले यसलाई प्राथमिकतामा राखेर जुन किसिमले पहिलो कार्यकालमा जब यो केही थिएन, टेम्प्लेट बनाउनेदेखि लिएर यो डिजाइन गर्ने फेजमा अलिकति कठिन अवस्थाहरू थियो, तर त्यसलाई एकपटक इम्प्लिमेन्ट गरिसकेपछि एउटा कम्युनिटीको पनि एक्सपेक्टेसन भयो। यसरी क्वार्टरली रिपोर्ट आउँदै गर्छ, कहिलेकाहीँ कस्ता जेन्युन क्वेसनहरू आउँदा खुसी पनि लाग्थ्यो, यो किन भयो, यो प्रोजेक्ट गर्दा किन लस भयो, मन्त्रीलाई बोलाएर कार्यक्रममा किन लस भयो अथवा प्यारेन्ट्स पिकनिकको नाममा यहाँ किन घाटा भयो भन्ने क्वेसनहरू आउँदै गर्दा ओहो दे आर लुकिङ एट इट, दे आर अब्जर्भिङ इट होइन। हामीले सुधार गर्नुपर्ने त्यो क्वेसनले मैले जहिले नि बोर्ड मिटिङमा राख्थेँ, यो क्वेसन आएको छ बोर्ड मेम्बर्सहरू होइन, हामीले यो कुराहरू सुधार गर्नुपर्छ भनेर मैले हरेक क्वार्टरली रिपोर्टपछि त्यो कुराहरू रिभ्यू गर्थेँ। त्यसैले अगाडि के थियो भन्दा पनि मैले देखेको हामी बढ्ने हुर्कने क्रममा सुधार गर्नुपर्ने ठाउँ थियो र त्यो सुधार मध्येको एउटा स्टेप हो र यो हामीले यो टिमले भन्छु मलाई पनि अवसर दिनुभयो, टिमले साथ सहयोग दिएर यो एउटा हामीले स्टेप गरेका हौँ र भोलिको दिनमा यसलाई अझ प्रोग्रेसिभ भएर अरू प्रोग्रेसिभ कुराहरू गर्नुपर्छ। आजभन्दा भोलि पछाडि जान चाहिँ पक्कै पाइन्न, तर भोलिको दिन अझ सुदृढ हुनुपर्छ भन्ने हो। अब यसमै जोडेर यसलाई कतिपयले कसरी पनि विश्लेषण गरिरहेको मैले पाइरहेको छु भने जस्तो अघिल्ला कार्यकालहरूमा चाहिँ तुलनात्मक रूपमा अहिले पेन्डेमिकले गर्दाखेरि अलि धेरै कार्यक्रमहरू गर्न त सकिएन नि त, जस्तो पहिला जस्तो कार्यक्रमहरू भएनन्। यस्ता रिपोर्टहरू पब्लिस हुनुपर्ने, सार्वजनिक हुनुपर्ने चाहिँ अरू कार्यकालहरूमा थियो, जुन कार्यकालमा धेरै कार्यक्रमहरू भएका थिए। अहिले त कार्यक्रम नै भएको छैन, पब्लिस गर्न के गाह्रो कुरा भएर भन्ने पनि मैले सुनेको छु। उनीहरूलाई तपाईँको जवाफ के हुन्छ? यस्ता क्वेसनहरू आउँछन् र यस्ता क्वेसनहरूलाई म के भनेर जवाफ दिन्छु भने गैर आवासीय नेपाली सङ्घको इतिहासमा पहिलो पटक 4 हप्ताको ग्यापमा $1.2 मिलियन को ट्रान्ज्याक्सन भएको छ। त्यो भनेको मल्टिप्लाइड बाई 12 गर्नुहोस्, त्यो करिब 1.2 मल्टिप्लाइड बाई 12 भनेको 14.4 मिल हुन्छ। त्यो भनेको एउटा कम्पनी रन गर्नलाई कति स्टाफ चाहिन्छ, एउटा सानो इक्जाम्पल मात्रै दिएको। त्यसै गरी कोभिडको प्रोजेक्ट छ, कोभिडको प्रोजेक्टमा मोर देन 150K भन्दा बढीको एक्सपेन्डिचर भएको छ। त्यो भनेको सिडनीको एउटा नेपाल फेस्टिभलको स्तरको हो र त्यति मात्रै होइन, यो कार्यकालमा 20,000 भन्दा बढी खर्च हुने हरेक कार्यक्रमको प्रपर रिपोर्टिङ हुने गरेको छ। त्यही भएर यी सबै कुराहरू सम्भवतः कहिलेकाहीँ कस्तो हुन्छ भने समाजमा सकारात्मक सोच गर्ने मान्छे पनि हुनुहुन्छ र त्यति भन्दै गर्दा यो समाज हो, त्यहाँ नकारात्मक सोच पनि हुन्छ। त्यस्ता कुराहरू आउनुलाई हामीले एकदमै सहर्ष स्वीकार्नुपर्छ। अघि मैले भने नि एउटा कमर्सियलमा काम गर्दा चाहिँ रिवार्ड पनिसमेन्टका कुराहरू हुन्छ भने कम्युनिटीमा काम गर्दा यस्ता कम्प्लेक्सिटिजहरू हुँदै गर्छ। म पनि सिक्दैछु, मैले तपाईँलाई जस्तै क्वेसनहरू आएका छन्, मलाई पनि व्यक्तिगत रूपमा अट्याकहरू हुने गरेको छ होइन, तर त्यसलाई मैले पहिलो केही क्षणहरूमा चाहिँ एकदम खिन्न हुने, एकदमै असहज लाग्ने, किनभने म यो सबै कुरासँग त अभ्यस्त छैन, मलाई किन यस्तो भयो जस्तो हुन्थ्यो। तर कालान्तरमा होइन, यो समुदायमा काम गर्दा यस्ता किसिमका मान्छेहरू छन् र यिनीहरूले यस्तो किसिमको प्रवृत्तिहरूसँग लड्नुपर्छ, जित्नुपर्छ र आफूमा सकारात्मक सोच राखेर सक्दासम्म आफ्नो पोजिटिभ इनर्जीलाई पोजिटिभ कुरामा डिरेक्ट गरेर त्यस्तो कुराहरूलाई धेरै ध्यान नदिएर अगाडि बढ्नुपर्छ भन्नेमा केन्द्रित भएर नै अगाडि बढेको। हजुर, अब त्यसो भनिरहँदाखेरि चाहिँ आउने कार्यकालका लागि तपाईँ आकाङ्क्षा देखाएर उम्मेदवार पनि भन्नुभयो र चुनावी मैदानमा जानुभयो भने चाहिँ यही मुद्दा सबैभन्दा स्ट्रङ मुद्दा हो अथवा योभन्दा अरू मुद्दाहरू छन् तपाईँलाई नयाँ कार्यकालमा नयाँ जिम्मेवारी दिनका लागि यहाँको कम्युनिटीले?
होइन, हरेक पोजिसनको आफ्नो आफ्नो विशेषता हुने गर्छ। ट्रेजरर हुँदै गर्दा फाइनेन्सियल ट्रान्सपेरेन्सी वान अफ द इम्पोर्टेन्ट थियो। अब मैले अहिले इच्छा जाहेर गरेको, मैले मेरो उम्मेदवारी घोषणा गरिसकेको पनि होइन र त्यो नेपथ्यमा भएका कुरा हो। मेरो साथी परिवारसँग म सरसल्लाहको स्टेजमा पनि छु। समय आएपछि सबै कुराहरू म तपाईँ माझ नै आएर पनि भन्न रेडी छु। सरसल्लाहहरूमा नै केन्द्रित छ र मैले देखेको एज अ जेनरल सेक्रेटरी अथवा महासचिव पद हुँदै गर्दा साङ्गठनिक पारदर्शिता र सुदृढीकरण भनेको छु मैले यसलाई। र अर्को एउटा कुरा इङ्ग्लिसमा भन्ने गरिन्छ नि इन्स्टिट्युसनलाइजेसन। एनआरएनए अस्ट्रेलिया अर्गनाइजेसन भएको छ तर इन्स्टिट्युसनलाइज हुन सकेको छैन। त्यो अर्गनाइजेसनबाट इन्स्टिट्युसनलाइजेसनको जर्नी गर्न बाँकी छ। त्यो एकदमै कठिन जर्नी हो। हामी बामे सर्दैको अवस्थामा छौँ। विशेष त एसिकमा रजिस्टर भइसकेपछिको पहिलो कार्यकाल हुँदै गर्दा धेरै कुराहरू यो वर्ष टेम्प्लेट बनाउने बिहाइन्ड द सिन काम गर्नेमै गयो र आगामी दिनहरूलाई यसलाई अझै सुदृढ गर्नुपर्ने जरुरी छ। र मेरो वान अफ द ठुलो फोकस भनेको इन्स्टिट्युसनलाइजेसन हो। त्यो अन्तर्गत डिजिटलाइजेसन जुन हामीले सुरु गरिसकेका छौँ तर त्यसलाई द्रुत गतिमा अगाडि बढाउनु पर्नेछ। प्रपर रेकर्ड किपिङका कुराहरू छन्। सेकेन्ड कुरा मैले जहिले पनि फिल गरेको यति ठुलो डिएसपेरा कम्युनिटी हुँदै गर्दा, यति धेरै सङ्ख्यामा हामी हुँदै गर्दा र यति पुरानो कम्युनिटी हुँदै गर्दा पनि अरू अरेबिक कम्युनिटी, इन्डियन कम्युनिटी, चाइनिज कम्युनिटी जस्तो हामी मेन स्ट्रिमसँग लिएज गरेर त्यहाँका पोलिटिसियनहरूसँग रिलेसनसिप बिल्डअप गरेर र यहाँका एजेन्सिजहरूसँग हामी नेक टु नेक गएर रिसोर्सेसहरू ल्याउने, हामीले त्यहाँबाट अरू रिसोर्सेसका साथसाथै हामीले त्यहाँबाट जति फाइदा लिन सक्नुपर्ने हो आफ्नो कम्युनिटी त्यो लिन सकेका छैनौँ। र त्यसमा मैले कम्प्लेन गर्न चाहेको होइन, हामीभन्दा अघिल्लो जेनेरेसनले जति गर्नुपर्ने हो त्यति चाहिँ नगरेको हो कि जस्तो लाग्छ। र हामी अब आउने जेनेरेसन, मेरो जेनेरेसनले यो फिल्डमा यहाँको मेन स्ट्रिम कम्युनिटी, यहाँका लोकल फेडरल र स्टेट गभर्मेन्टका एजेन्सिजहरूसँग रिलेसन बिल्डअप गर्ने, यहाँ पोलिटिसियनहरूसँग रिलेसन बिल्डअप गरेर त्यो रिसोर्सेसहरूलाई ल्याउने किसिमको इन्भाइरोमेन्ट बताउनुपर्छ। त्यसैले मैले भनेको छु ब्रिजिङ द रिलेसनसिप विथ मेन स्ट्रिम कम्युनिटी, स्पेसली यहाँका एजेन्सिजहरूसँग र रिसोर्सेसहरूलाई क्याप्ट गर्ने कुरा मेरो अर्को एउटा नेक्स्ट सेकेन्ड टार्गेट हो। त्यो बाहेक अब अर्गनाइजेसनमा दूरगामी रूपमा गर्न सकिने कुराहरू के हुन सक्छन् र भोलिको लिडरसिप कस्तो आउनेछ त्यससँग सरसल्लाह गरेर गरिने अरू कुराहरू त आफ्नो ठाउँमा छँदैछन्। त्यो बाहेक एनआरएनको आफ्नै इन्सेप्सनदेखिका आफ्ना मुद्दाहरू छन्, त्यसमा स्टिक हुने कुरा त छँदैछ। तर मलाई लागेका महत्त्वपूर्ण दुईवटा पार्ट चाहिँ इन्स्टिट्युसनलाइजेसन र यहाँको रिसोर्सेस, यहाँको मेन स्ट्रिम कम्युनिटीसँग लिएज गरेर हामीले लिनुपर्ने, गर्नुपर्ने, हुनुपर्नेसम्मको सम्बन्ध डेभलप गरेर त्यहाँको म्याक्सिमम युटिलाइजेसन अफ रिसोर्सेस नै हो। निकै महत्त्वपूर्ण पनि छ तपाईँले भनेको कुरा। जस्तै एनआरएनको सुरुवातदेखिका मुद्दाहरूकै विषयमा यी विषयहरू केन्द्रित छन्। इन्स्टिट्युसनलाइजेसन जस्तै तपाईँले यहाँ भन्नुभयो कि हुन त कतिपय कुरा बाहिरबाट देख्दाखेरि गर्न सकिन्छ जस्तो लाग्छ र त्यो ठाउँमा पुगेपछि गर्ने नै ठाउँ आफू भएपछि कतिपय सन्दर्भमा जटिल पनि हुनसक्छ। जस्तो तपाईँले भन्दै हुनुहुन्थ्यो कि यहाँको गभर्मेन्टसँग लिएज गर्ने कुरा, एजेन्सिजहरूसँग लिएज गर्ने कुरा भनेको चाहिँ तपाईँ महासचिवको उम्मेदवार हुनुभयो र जित्नुभयो भने योभन्दा अघिल्ला कार्यकालहरूमा अथवा आजसम्म नभएको लेभलमा तपाईँले त्यो लेभलमा म लिएज गर्छु भन्ने आधारहरू केही छन्? यसलाई यसरी जवाब दिन्छु म तपाईँको प्रश्नमा। यसको प्रक्रियाहरू हुन्छ। जस्तै फर इक्जाम्पल तपाईँले स्टेट गभर्मेन्टसँग ग्रान्ट माग्नुभयो, तपाईँले डकुमेन्ट बनाउनुहुन्छ। अधिकांश ग्रान्टहरू तपाईँको डकुमेन्ट हेरेर मात्र हुन्न, तपाईँले कस्तो रिलेसन बिल्डअप गर्नुभएको छ र तपाईँको स्पेसली तपाईँको जुन ओरिजिनबाट आउनु भएको छ, तपाईँको हिस्ट्री के छ त्यसमा म्याटर गर्ने गर्छ। जस्तै मैले भन्न चाहेको चाहिँ म एज अ जेनरल सेक्रेटरी अथवा म एउटा संस्थाको डिरेक्टर हुँदै गर्दा मैले चाहिँ के गर्नु पर्यो भने यो भोलि म नभएर अरू एबिसिडी जो आउनुहुन्छ उहाँले पनि के गर्नु पर्यो, भोलिको नेतृत्वले मैले एज अ बाहिर बसेर भन्नु पर्यो भने भोलि नेतृत्व भएन भने गर्नुपर्छ के भने हामीले गएर आवासीय नेपाली सङ्घ हामीले एज अ भोलेन्ट्री ग्राउन्डमा यति काम गऱ्यौँ, यसो गऱ्यौँ, फ्याक्ट्स र फिगर्सहरू यो हो, हामीले यो रिसोर्सेसबाट यति गऱ्यौँ। जस्तै कोभिडकै इक्जाम्पल नै हो, कोभिडमा 3000लाई हामीले तिमीहरूले नसोच्दाखेरि हामीले 3000लाई डिस्ट्रिब्युसन गऱ्यौँ होइन। हामीले भोलेन्ट्री अर्गनाइजेसन भएर चार्टर फ्लाइट मिलियन्स डलरको अघि कसले भन्नुभयो केही भएन भन्नुहुन्थ्यो नि, इतिहासमै पहिलोपटक मिलियन्स डलरको चार्टर फ्लाइट बुक भएर हामीले मान्छे पठाएका छौँ। त्यो काम भोलेन्ट्री ग्राउन्डमा गऱ्यो। यो फ्याक्ट्स एन्ड फिगर्सहरू हुन्। यो गएर तपाईँले स्टेट गभर्मेन्टको एउटा अथोरिटीसँग, त्यहाँको ग्रान्ट अफिसरसँग अथवा त्यहाँको मल्टिकल्चरल कम्युनिटीसँग बसेर तपाईँले फेस टु फेस मिटिङ राखेर प्रेजेन्टेसन गर्नुहोस्। इट्स मोस्ट लाइकली युल गेट अ ग्रान्ट।
इक्जाम्पल दिन्छु, मैले इन्टरप्रेनर कन्फरेन्स गरियो, सधैँ इन्टरप्रेनर कन्फरेन्स कसरी हुने गर्थ्यो भने प्रायः जस्तो स्पोन्सर्सहरूलाई अलि बढी लिएर दिने चलन थियो। मैले यसपटक इन्टरप्रेनर कन्फरेन्स गर्दै गर्दा होइन, अलि फरक ढङ्गले गरौँ, हामी खादा नलगाउँ, भाषण नगरौँ, सायद अघिको तपाईँको क्वेसनहरूमा भएन भन्ने सोध्नु भएको थियो, अलिकति फरक हुनुलाई पनि केही भइरहेको कुराहरू, हिजोदेखि आएका कुराहरू चेन्जेस हुँदा पनि सबै कुरा सबैलाई एक्सेप्टेबल हुन्छ भन्ने हुन्न। त्यो क्रममा मैले सोचेको होइन, हामीले मेन स्ट्रिमलाई किन रिसोर्सेसको लागि अप्रोच नगर्ने। मैले हाम्रो यस्तो खाले अर्गनाइजेसन हो, हामी एउटा माइग्रेन्ट कम्युनिटी हौँ भनेर CMRC भन्छ, कम्युनिटी माइग्रेन्ट एन्ड रिसोर्स सेन्टर। त्यहाँ गएर मैले 2-3टा मिटिङ गरेँ, त्यहाँको जेनरल म्यानेजरसँग भेटेँ, त्यहाँका हाम्रो अर्गनाइजेसनको मोटिभ, यो प्रोग्राम कन्सेप्ट बुझाउँदै गर्दा they were so happy, they were glad to disperse the fund to support the project, support the conference हैन। हामीले त्यहाँबाट ल्याएर त्यो प्रोजेक्ट हामीले विदाउट NRNA को डलर फन्डिङ बिना नै, विदाउट NRNA को फन्डिङ बिना नै त्यति ठुलो प्रोग्राम वेल म्यानेज्ड एउटा भेन्यूमा गर्न सक्यो। त्यसैले हामीले आफूलाई कसरी रिप्रेजेन्ट गर्छौँ, आफूले आफू कति तयारी गर्छौँ भन्ने कुरामा धेरै कुरा भर पर्छ, केही हदसम्म धेरै कुरा भर पर्छ। त्यसैले भोलिको दिनमा गर्ने के हो भने आफू प्रिपेयर्ड हुने, आफूसँग हामीसँग अलरेडी छ त्यो भएको कुरालाई, मैले अघि इन्स्टिट्युसनलाइजेसन र रेकर्ड किपिङको इम्पोर्टेन्स त्यहाँ आउँछ कि हामीले सबै कुरालाई रेकर्ड किपिङ, सबै कुरालाई फर्मलाइज गरेर अगाडि प्रेजेन्ट गर्ने हो भने प्रोबब्ली हामी बेटर हुन्छौँ जस्तो लाग्छ। अब यो इन्स्टिट्युसनलाइजेसन संस्थागत बनाउने कुरामै जोडेर चाहिँ एउटा अर्को प्रश्न पनि धेरैले सोध्ने गर्छन् कि अब युवाहरू, विद्यार्थीहरू र अलिकति प्रोफेसनलहरू चाहिँ NRN अस्ट्रेलियासँग यो चुनावी प्रक्रिया, यहाँ जो नेतृत्वमा आउने गर्छन्, जस्ता कार्यक्रमहरू उनीहरूले ल्याउने गर्छन्, त्योसँग अलिकति वितृष्णा जगाएको जस्तो गरेर केही एउटा लेभलको प्रोफेसनलले पनि बाहिर बसेर सहयोग गर्छु भनेर यहाँ इन्भल्भ हुन नखोज्ने अथवा इन्भल्भ गराउन नचाहने, युवाहरू, विद्यार्थीहरू यसै पनि आकर्षित नहुने, पोलिटिसाइज बढी हुने, यो समस्या त झन् बढिरहेको छ। यस्तो अवस्थामा त्यसलाई संस्थागत बनाउने मुद्दालाई झनै अब जटिल हुँदैन? कसरी ट्याकल गर्ने यी समस्यालाई? म तपाईँको क्वेसनसँग केही हदसम्म सहमत छु। गैर आवासीय नेपाली सङ्घभित्र जटिलताहरू छन्, तर त्यसलाई सहज कसले बनाउने त? सबै हात बाँधेर बसेर कसरी? म एउटा एकाउन्टेन्ट हुँ, एउटा फाइनेन्स बिजनेस पार्टनर, म आफू काम गर्छु होइन, म खासै व्यापार व्यवसायमा संलग्न छैन। मलाई क्वेसन पनि आउने गर्छ, तेरो व्यापार व्यवसाय छैन त किन NRNमा लाग्छस् भन्ने क्वेसन पनि आउने गर्छ। र यो एउटा जुन किसिमको थिङ्किङ छ, सोच छ, त्यो गलत हो। गैर आवासीय नेपाली सङ्घ एकदमै सम्भावना भएको संस्था हो, यसको नेटवर्क राम्रो छ, यसको भिजन ठिक छ, यसलाई सही किसिमको लिडरसिप भयो भने यसबाट भ्यालु पनि धेरै राम्रो लिन सकिन्छ। तर हामीले जसरी पोर्ट्रेट गरिरहेका छौँ त्यो गलत पोर्ट्रेट हो। र तपाईँले अघि भने जस्तै युवा पिँढी अथवा जुन तपाईँकै शब्दमा, म त सबैजना प्रोफेसनल हुनुहुन्छ जस्तो लाग्छ, सबैजना एकाडेमिक हो, यहाँ म कुनै कुराले जज गर्न चाहन्न, तर जब तपाईँले जुन पङ्क्ति आउन चाहँदैन भनेर यहाँ उद्धृत गरिरहनु भएको छ, म बुझ्छु। कुनै समय केही काम गर्दै गर्दा व्यक्तिगत रूपमा हुने आक्षेप, तथ्यहीन रूपमा गरिने अट्याकहरू देख्दा म भोलिन्ट्री बेसिसमा बालबच्चा, परिवार, काम छोडेर यति गर्दै गर्दा पनि किन यस्तो व्यक्तिगत रूपमा अट्याक गरेको होला, कहिलेकाहीँ एक्लै गहभरि हाँसु पनि आएको छ। कहिलेकाहीँ बुढीसँग बसेर खाना खाँदै गर्दा यस्तो पनि हुने गर्दो रहेछ, म पहिलोचोटि भोग्दैछु, यो लेभलको पनि हुने गर्दो रहेछ भनेर म आफै पनि कुरा गरेको छु। तर होइन, अर्को दिन सोच्दै गर्दा, अर्को दिन उठेर सोच्दै गर्दा होइन, यो यसरी नै छोडिदिने हो भने त समाजलाई यस्तै गर्न चाहनेहरूले नै लगिहाल्छन्, जितिहाल्छन्। हामीले चेन्ज गर्न चाहने हो भने त हामी त्यहाँ गएर, मैले धेरै चेन्ज गर्न सक्दिनँ होला, तर सानो चेन्जको बिगिनिङ गर्न चाहेँ भने अर्को आउनेले अर्को चेन्ज गर्छ, केही कुरा थपिँदै जान्छ र कालान्तरमा हुन्छ। तर सबैजना यो फोहोर छ अथवा गलत छ भनेर टाढा बस्दिने हो, भागिदिने हो भने त यो कहिले पनि सुधार्ने हुँदैन। त्यही भएर मेरो विनम्र अनुरोध, तपाईँहरू सबै हामी लाइक माइन्डेड मान्छेहरू आउँ, केही सुधार गरौँ, केही इम्प्रुभ गरौँ। हो, यहाँ जटिल छ, यहाँ गाह्रा कुराहरू पनि छन्, त्यसलाई चिर्न कोसिस गरौँ। भाग्नु समस्या होइन, भोग्नु समस्या, भोगेर लड्नु, समस्यासँग लड्नु चाहिँ त्यसको समाधान हो भन्न चाहन्छु। अब लगभग अन्त्यतिर आइसकेका छौँ हामी। अन्त्यमा तपाईँले आकाङ्क्षा त देखाइसक्नु भएको छ, अब अगाडि बढ्ने आउने कार्यकालमा पनि सम्भव भयो भने तपाईँलाई त्यो उपयुक्त वातावरण दियो भने अगाडि बढ्ने, चुनाव जित्ने र अघि भन्ने केही परिवर्तनहरू ल्याउने भनेर होइन आकाङ्क्षा त देखाउनु भएको छ। समूहहरूमा छलफल पनि भइरहेछ होला,
केही दिनमै हामी औपचारिक रूपमा तपाईँले उम्मेदवारी दिएको स्वयं त देख्न पनि सक्छौँ होला। त्यसो भनिरहँदाखेरि अहिले अब नेतृत्वमा पनि लगभग 3-4 जना जस्तो आकाङ्क्षी देखिया छ, तपाईँ कसको समूहबाट हो? अब तपाईँलाई यो चुनावी प्रक्रिया जटिल छ भनेर मैले अघिल्लो प्रश्नमा नि भने। हामीले के पनि बुझ्नुपर्छ भने नेतृत्व त्यस्तो हुन्छ जस्तो यहाँको समुदाय हुन्छ। तपाईँ जस्तो हुनुहुन्छ तपाईँले दिने नेतृत्व त्यस्तै हुन्छ। तपाईँले यो प्रश्न सोध्दै गर्दा हामी जो कोहीलाई पनि सोध्दै गर्दा हामीले के पनि बुझ्नुपर्छ भने हामीले कस्तो किसिमको कन्टेक्स्ट बनाएका छौँ र हामीले यो कन्टेक्स्टबाट के एक्सपेक्टेसन गर्छौँ भनेर सबै प्रश्नकर्ताहरूले आफूलाई सोध्न जरुरी छ। अब तपाईँको समूहगत जवाफमा आउँदै गर्दा चुनाव भनेको कलेक्टिभ एफर्ट हो। म एक्लै चुनाव लडेर जित्न सक्दिनँ अथवा चुनावमा एक हिसाबले एउटा ठुलो एनर्जी एफर्ट एउटा कलेक्टिभ एउटा सिनर्जी भन्छ, एनर्जीलाई सिनर्जीमा कन्भर्ट गर्ने कुरा हो। कलेक्टिभ एफर्ट चाहिन्छ र त्यो प्रक्रियामा एउटा लाइक माइन्डेड मान्छेहरू बिचमा सरसल्लाह हुने र त्यसलाई आधार बनाएर आफ्ना एजेन्डाजहरू अगाडि लाने र भोलि पनि काम गर्दा सहज हुन्छ भन्ने विषयमा टिमहरू बनाउने चलन छ। अब एनआरएनए अस्ट्रेलियामा विधिगत रूपमै अथवा विधानतः प्यानल बनाउन पाइँदैन, तर एक किसिमले लाइक माइन्डेड मान्छेहरूले आफूले समूहगत रूपमा ग्रुपिङ गरेर अथवा समूहगत रूपमा एकअर्कालाई सहयोग गर्ने ट्रेन्ड चाहिँ छ। त्यो एउटा ट्रेन्ड छ, म सहर्ष स्वीकार्छु त्यो कुरालाई। त्यो एउटा हाम्रो समाजमा चलिआएको कुरा हो। तर मेरो यो त्यो त्यस्तो ग्रुप भन्ने छैन। म आफै पनि मैले भने मेरो नजिकका मेन्टरहरूसँग अथवा नजिकका साथी जसले मलाई माया गर्नुहुन्छ, मैले उहाँहरूसँग मैले 2 वर्ष काम गरेँ, केही अनुभव छ, मसँग केही एनर्जी पनि छ, समाजमा केही गर्न सक्छु भन्ने सोच छ। म अरू 2 वर्ष काम गरेर समाजलाई डिसपोइन्ट गर्दिनँ अथवा भ्यालु एड गर्न सक्छु भन्ने सोच छ। त्यो भएर मलाई काम गर्ने मौका मिल्ने वातावरण मिलाउनुहोस् अथवा म त्यसको लागि तयारी छु भन्ने किसिमको इन्फर्मेसन राखेको छु। मानिलिनु भइहाल्नु भयो भने नेतृत्वमा को आउँदाखेरि काम गर्न सजिलो हुन्थ्यो भन्ने त हुन्छ नि त। त्यो सबले घुमाएर भने नि भन्न त मिल्यो नि तपाईँले। होइन, त्यस्तो को हुन्छ भन्दा पनि मैले चाहिँ यस्तो देख्छु, सबैको आफ्ना आफ्ना गुणहरू हुन्छन्, सबैका विशेषताहरू हुन्छन्। सफल मान्छे त्यो हो जसले भएको र आउँदो परिस्थितिमा देखिएको मान्छेसँग मिलेर काम गर्न सक्छ। किनभने नेतृत्व मैले चयन गर्ने होइन, नेतृत्व पब्लिकले रजिस्टर्ड मेम्बरले गर्ने हो र उहाँहरूको म्यान्डेटबाट आउने मान्छे जो कोही भए पनि हामीले चाहेर नचाहेर पनि स्वीकार्य हुन्छ र उहाँसँग मिलेर काम गर्नुपर्ने हुन्छ। त्यसैले यो जवाफ होइन, यो एकदमै रियालिटी हो। त्यो जवाफ चाहिँ तपाईँहरूले जो दिएर पठाउनुहुन्छ त्यो मान्छे नै मेरो लागि काम गर्नको लागि सहज मान्छे हो यदि म त्यो ठाउँमा पुगेँ भने। हजुर, अन्त्यमा जाँदै के भन्नुहुन्छ? जाँदै साँच्चै नै यो विगत 2 वर्ष गएर आवासीय नेपाली सङ्घसँग यो धेरै असहज परिस्थिति थियो। हामी जटिल अवस्था एउटा फायर डिजास्टर जुन फायरको क्राइसिसमा हामीले करिब बिगिनिङमा हाम्रो टर्म सुरु गरेका थियौँ। कोभिड हुँदै अहिले लेटली आएर अस्ट्रेलियामा सेटल हुँदै गर्दा पनि नेपालको सेकेन्ड वेभसम्म पुग्दा हामी धेरै मनोगत रूपमा अथवा हामी धेरै मनबाट दुखेका छौँ, खुम्चिएका छौँ। तर हामीले सकेको ठाउँमा हामीले गर्न सक्ने आफ्नो रिसोर्सेसले भ्याएसम्म हामीले गर्न ट्राई गऱ्यौँ। अरू एनआरएनए अस्ट्रेलियाले गर्नुपर्ने बाहिर फिजिकली हिँड्नुपर्ने धेरै कुराहरू हुन नसके पनि बिहाइन्ड द सिन हामीले गर्नुपर्ने गर्न सक्ने हामीसँग रहेको मिलेको कुराहरू हामी गर्दै आयौँ। फेरि पनि तपाईँहरूले म्यान्डेट दिएर पठाउँदै गर्दा अथवा यो गर्नु पर्थ्यो भन्ने काम हामीले गर्न सकेनौँ भने त्यो नचाहेर भन्दा पनि समय परिस्थिति नमिलेर हो। त्यसका लागि यहाँहरू सबैसँग क्षमा माग्दै मैले अघि भने जस्तै आगामी कार्यकाललाई पनि तपाईँहरूको माया भयो भने म एकपटक फेरि गैर आवासीय नेपाली सङ्घको नेतृत्वमा गएर केही साङ्गठनिक सुधार र यहाँका मेन स्ट्रिम कम्युनिटिजदेखि लिएर यहाँका रिसोर्सेस फेडरल स्टेट र लोकल गभर्मेन्टको रिसोर्सेसहरूलाई एनआरएनए अस्ट्रेलिया र हाम्रो कम्युनिटीसँग ब्रिज गराएर भ्यालु एड गर्न सकिन्छ र त्यसको लागि मसँग एउटा डिफ्रेन्ट कसरी काम गर्ने भन्ने कुराको अलरेडी भिजन भएको हुँदा त्यो अपर्च्युनिटी मिल्यो भने यहाँहरू समक्ष म फेरि विस्तृतमा आउने नै छु। अरू 2 वर्ष यहाँहरू माझ रहेर काम गर्ने इच्छा छ। यो 2 वर्ष मलाई मेन्टर गरेर साथ सहयोग दिएर सहयोग गर्नुहुने यहाँहरू सबैप्रति फेरि पनि अन्तर्हृदयबाट नमन गर्दै काम गर्ने अवसरको लागि धन्यवाद दिँदै आज यो इन्टरभ्यूको लागि बोलाएर मेरा शब्दहरू राख्ने अवसर दिनुभएकोमा
तपाईँलाई पनि र सम्पूर्ण लाउरी टिमलाई पनि थ्याङ्क यू भन्दै बिदा हुन चाहन्छु। हस् यहाँलाई धेरै धेरै धन्यवाद। हस् हवस् त आजको कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ गैर आवासीय नेपाली सङ्घ अस्ट्रेलियाका कोषाध्यक्ष र आउने कार्यकालका लागि महासचिवका आकाङ्क्षी अनिल पोखरेलसँग उहाँसँगको यही कुराकानीसँगै आजको लागि कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्ते। कार्यक्रम क्रस चेक विथ गणेश भट्टा। KVA Global Education and Migration with over 6 years of glorious history and hundreds of visa grants. We are proud of our migration agents. For more details, visit www.kvaglobal.com, a trusted brand in education and migration.